फरेक्स ट्रेडिङ जुनको डेली टर्नओभर नै मोर देन 3 ट्रिलियन हुन्छ। वर्ल्ड वाइड हेर्ने हो भने स्टक अथवा बोन्डहरूको डेलीको टर्नओभर भनेको बिलियन्समा हुने गर्दछ। तपाईँहरू आफै सोच्न सक्नुहुन्छ कि यो कति ठुलो प्लेटफर्म हो त, कि यत्रो ठुलो प्लेटफर्मबाट हामीले नेपालमै बसेर अर्निङ गर्न सक्छौँ त? सिम्पली वान वर्डमा भन्नुपर्दा यस सक्छौँ। तर क्वेसन आउँछ हाउ। अनि अर्को एउटा मेन क्वेसन के आउँछ भने तपाईँहरूले अहिले डिफ्रेन्ट न्युजहरू सुनिराख्नु भएको होला, जुनमा चाहिँ नेपाल पुलिसले डिफ्रेन्ट अनलाइन बेटिङ प्लस क्रिप्टो करेन्सीमा इन्भल्भ युट्युबर र डिफ्रेन्ट पिपलहरूलाई एरेस्ट गरेको न्युज त आइरहेको नै छ। कि फरेक्स ट्रेडिङ पनि यस्तै इलिगल हो त? हो, आज यस भिडियोमा हामी यो दुईवटा टपिकमा कुरा गर्नेछौँ। नेपालबाट अर्निङ गर्न सकिन्छ कि सकिँदैन? मैले अघि भनिसकेँ यस सकिन्छ, तर कसरी सकिन्छ त? हामी स्टेप बाई स्टेप के प्रोसेसहरू छन् त सब डिटेलमा हेर्नेछौँ। र यो लिगल हो कि इलिगल हो त, त्यो चाहिँ तपाईँहरूले यो भिडियो फर्स्टदेखि लास्टसम्म हेर्दाखेरि आफै नै बुझ्नुहुन्छ। त्यसैले यो भिडियोलाई चाहिँ स्किप नगरिकन फुल हेर्नु होला है त। र यसै गरी तपाईँहरू चाहिँ हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो लेट स्टार्ट आवर भिडियो। वाट इज फरेक्स ट्रेडिङ? पहिला चाहिँ हामी फरेक्स ट्रेडिङको बारेमा बुझौँ है त। धेरैजनालाई थाहा हुन पनि सक्छ फरेक्स ट्रेडिङ भनेको चाहिँ के हो, धेरैलाई चाहिँ थाहा नहुन पनि सक्छ। यसको चाहिँ डिफ्रेन्ट नामहरू छ, जस्तै फरेक्स एक्सचेन्ज भयो, करेन्सी ट्रेडिङ भयो। सिम्पली भन्नुपर्दा फरेक्स ट्रेडिङ भनेको चाहिँ हामीले चाहिँ प्रेडिक्सन गर्ने हो, प्राइस चाहिँ फ्युचरमा कति हुन्छ त। अझ डिटेलमा भन्नुपर्दा फरेक्स ट्रेडिङमा हामीले एउटा करेन्सीको भ्यालुलाई अर्को करेन्सीसँग कम्पेयर गरेर त्यो स्ट्रङ हुन्छ कि विक हुन्छ प्रेडिक्ट अथवा स्पेकुलेट गरेर हामीले त्यसबाट प्रफिट जेनेरेट गर्छौँ। अनि फरेक्स ट्रेडिङको ब्युटी चाहिँ के छ भने यो चाहिँ 24 आवर ओपन हुन्छ र हामीले 24 आवरमा जुन टाइममा ट्रेडिङ गर्न सक्छौँ। यो चाहिँ विकमा 5 डे ओपन हुन्छ, मन्डे टु फ्राइडे, अनि स्याटरडे र सन्डे चाहिँ यो क्लोज हुन्छ। अब फरेक्स ट्रेडिङलाई नेपालबाट ट्रेडिङ गरेर अर्निङ गर्नको लागि स्टेप बाई स्टेप प्रोसेसहरू के छ त? अब तपाईँहरूलाई चाहिँ बुझ्न सजिलो होस् भनेर चाहिँ म हाम्रो नेपाली सेयर मार्केट नेप्सेसँग फरेक्स ट्रेडिङलाई कम्पेयर गरेर बुझाउँछु है त। नेपाली सेयर मार्केटसँग धेरैजना त फ्यामिलियर नै हुनुहुन्छ होला। सेयर मार्केटमा हामीले ट्रेडिङ गर्नको लागि हामीलाई के कुराको जरुरत पर्छ त? फर्स्टमा चाहिने हुन्छ हामीलाई ब्याङ्क एकाउन्ट। हामीले कुनै पनि सेयर सेल गरिसकेपछि त्यसको पेमेन्ट रिसिभ गर्नलाई अथवा हामीले कुनै पनि सेयर बाई गरिसकेपछि चाहिँ ब्रोकरलाई चाहिँ पेमेन्ट सेन्ड गर्नको लागि चाहिँ हामीलाई ब्याङ्क चाहिने हुन्छ। सिम्पली भन्नुपर्दाखेरि पेमेन्ट रिसिभ अथवा सेन्ड गर्नको लागि ब्याङ्क चाहिने भयो। अब त्यसपछि हाम्रो सेकेन्ड नम्बरमा छ डिम्याट एकाउन्ट, जुनमा चाहिँ हामीले हाम्रो सेयरलाई स्टोर गरेर राख्छौँ। त्यसपछि हाम्रो थर्ड नम्बरमा भयो ब्रोकर एकाउन्ट अथवा ट्रेडिङ एकाउन्ट। यो के चाहिन्छ त? हामीले चाहिँ कुनै पनि सेयर युनिट चाहिँ बाई अथवा सेल गर्नको लागि ब्रोकर एकाउन्ट अथवा ट्रेडिङ एकाउन्ट चाहिने भयो। त्यसपछि हाम्रो फोर्थ नम्बरमा छ टिएमएस, ट्रेड म्यानेजमेन्ट सिस्टम। यो किन चाहियो त? हामीलाई ट्रेड गर्नको लागि यो चाहिने हुन्छ। नर्मल्ली भन्नुपर्दा यो चाहिँ एउटा टुल्स हो जुन चाहिँ ब्रोकर एकाउन्ट खोलिसकेपछि तपाईँहरूलाई दिइने गरिन्छ। यति चारवटा कुरा भएन भने हामीले नेपाली सेयर मार्केट नेप्सेमा ट्रेडिङ गर्न मिल्दैन। अब कुरा गरौँ फरेक्स ट्रेडिङ। फरेक्स ट्रेडिङको केसमा चाहिँ के हुन्छ त? फरेक्स ट्रेडिङ भनेको चाहिँ इन्टरनेसनल ट्रेडिङबाट गरिने भयो। त्यसैले हामीलाई चाहिँ त्यो इन्टरनेसनल ब्रोकरबाट ट्रेडिङ गर्नको लागि अथवा करेन्सी किन्नलाई वालेट चाहिने हुन्छ। इक्जाम्पलको लागि स्क्वेयर, नेटफिलर, पर्फेक्ट मनी अथवा बाइनेन्स वालेट। यसले चाहिँ सेयर मार्केटमा गरेको ब्याङ्क एकाउन्टको जस्तै काम गर्ने भयो, जुनको थ्रुबाट चाहिँ हामीले चाहिँ पेमेन्ट रिसिभ अथवा सेन्ड गर्न सक्ने भयो। त्यसपछि हामीलाई चाहियो ट्रेडिङ अथवा ब्रोकर एकाउन्ट, जुन चाहिँ हामीले इन्टरनेसनल ब्रोकरबाट बनाउन सक्छौँ। यो चाहिँ कसरी बनाउन सकिन्छ त भनेर मैले अलरेडी एउटा भिडियो हालिसकेको छु, जुनको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु। एकचोटि तपाईँहरूले चाहिँ त्यो भिडियो हेरेर चाहिँ ब्रोकर एकाउन्ट नेपालमै बसेर सजिलोसँग बनाउन सक्नुहुन्छ। त्यसमा केही प्रब्लम आयो भने तपाईँहरूले चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि कुरा आउँछ MT4 अर MT5। यसलाई मेटाटेरर 4 र मेटाटेरर 5 भनेर पनि चिनिन्छ। हामीले फरेक्स ट्रेडिङ गर्नको लागि चाहिँ यो नै प्लेटफर्म युज गर्छौँ, जुनले चाहिँ हाम्रो सेयर मार्केटमा टिएमएसको काम गरे जस्तै गर्छ। हामीले टिएमएसको हेल्पबाट जसरी सेयर बाई अथवा सेल गर्छौँ हो त्यसरी नै MT4 र MT5बाट चाहिँ हामीले बाई अथवा सेल गर्छौँ फरेक्स ट्रेडिङमा। सेयर मार्केट र फरेक्स ट्रेडिङ म्याच गर्दा सबै कुरा चाहिँ आयो, तर एउटा कुरा आएन। के थाहा पाउनु भयो? यस डिम्याट एकाउन्ट, जुन चाहिँ फरेक्स ट्रेडिङमा मेन्सन भएन। अब सोचिराख्नु भएको होला डिम्याट एकाउन्ट नै नभएपछि त हामीले हाम्रो सेयर कहाँ स्टोर गर्ने त? डिम्याट एकाउन्ट भनेको त हामीले किनेको सेयर अथवा युनिटहरू स्टोर गर्न चाहिने ठाउँ भयो। तर हामीले अघि फर्स्टमा नै कुरा गरेको थियौँ, फरेक्स ट्रेडिङ भनेको त हामीले फ्युचरमा प्राइस कति हुन्छ भनेर प्रेडिक्ट मात्र गरेको हो। हामीले केही कुरा किनेर ओनरसिप पाएको नै होइन। त्यसैले फरेक्स ट्रेडिङमा चाहिँ केही कुरा स्टोर गर्न नपरेकोले डिम्याट जस्तो कुनै पनि एकाउन्ट हुनु पर्दैन। यसमा चाहिँ सबै कामहरू ब्रोकर एकाउन्टबाट नै हुन्छ। हामीले
ब्रोकर एकाउन्ट खोलिसकेपछि चाहिँ MT4 र MT5 को लगइन आइडी ब्रोकरले नै दिन्छ, जुन चाहिँ हाम्रो ब्रोकर एकाउन्टसँग कनेक्ट हुन्छ। अब कुरा गरौँ प्लेटफर्म अथवा कम्पनी भनौँ। इक्जाम्पलको लागि माई फरेक्स फन्ड्स FTM जुन चाहिँ कम्पनी भयो, योले नै हामीलाई MT4 र MT5 को पासवर्डहरू दिन्छन्, जुन चाहिँ एउटा ब्रोकर एकाउन्टसँग कनेक्ट हुन्छ र हामीले यिनीहरूको अन्डरमा काम गर्ने भएकोले ब्रोकर एकाउन्ट चाहिँ यिनीहरूको नै हुन्छ। तपाईहरूले सबै ट्रेडिङ गर्ने चाहिँ यो प्लेटफर्मबाट नै हो। यसमा चाहिँ तपाईहरूलाई सर्टेन टास्कहरू दिइन्छ र तपाईहरूले त्यो च्यालेन्ज कम्प्लिट गरिसकेपछि तपाईहरूलाई कम्पनीले एउटा सर्टिफिकेट दिन्छ र तपाईहरू चाहिँ त्यही कम्पनीको थ्रुबाट ट्रेडिङ गर्न सक्नुहुन्छ, जुन चाहिँ सोचेको जति सजिलो छैन र म निकै टाइम भयो यो च्यालेन्ज भनौँ अथवा टास्कहरू चाहिँ कम्प्लिट गर्दैछु र म यो प्लेटफर्मको बारेमा चाहिँ छिटै नै अर्को एउटा छुट्टै भिडियो लिएर आउनेछु। अब तपाईहरूले फरेक्स ट्रेडिङ भनेको के नि बुझिहाल्नुभयो। नेपालबाट ट्रेडिङ गर्नको लागि तपाईहरूलाई के कुराहरू चाहिन्छ त्यो पनि तपाईँले थाहा पाइहाल्नुभयो। अब मेन कुरा के आउँछ भने यो चाहिँ नेपालमा लिगल छ कि छैन त। नेपालको ल र रुल्स अनुसार हामीले कुनै पनि इन्टरनेसनल फिल्डमा लगानी गर्न पाइँदैन। इन्टरनेसनल एकाउन्ट भनेपछि नेपालबाट बाहिरकै हुन्। अब त्यो एकाउन्ट बनाएर पैसा डिपोजिट गरेर ट्रेडिङ गर्दा हामीले पैसा बाहिर लगानी गऱ्यौँ र त्यो लिगल होइन, त्यो इलिगल हो। अब प्लेटफर्मको अनुसार चाहिँ हामीले हाम्रो पैसा लगानी गरेको होइन, प्लेटफर्मको पैसाबाट चाहिँ ट्रेडिङ गर्ने हौँ। ट्रेडिङ एकाउन्ट पनि तिनीहरूको हो, सिर्फ हामीले अरूको एकाउन्ट चलाएको हौँ र यो प्रोसेस अनुसार चाहिँ हामीले नेपालको त्यो ललाई चाहिँ ब्रोक गरेको छैनौँ। र यो प्रोसेसलाई अहिलेसम्म NRBबाट कुनै नोटिस नआउने बेलासम्म लिगल भन्न सक्छौँ। यो त फ्रिलाइजिङ जस्तै हो, हामीले कन्ट्याक्ट बेसिसमा काम गरेको हौँ, तर यहाँ फरेक्स ट्रेडिङ जोडिएको भएर मात्र हामीलाई डाउट लागेको हो। फरेक्स ट्रेडिङ गर्न नपाउने भनेर कतै नि मेन्सन गरिएको छैन। हामीले हाम्रो पैसा चाहिँ बाहिर लगानी नगरेसम्म हामी सेफ छौँ। अब धेरैले के भन्न सक्नुहुन्छ भने हामीले फी तिर्दा पैसा त बाहिर गयो त, यो त हामीले विदेशमा जब भ्याकेन्सी खोल्दाखेरि फर्म भर्दा पैसा पठाए जस्तै हो, जुन इलिगल हो त। यो त भ्याकेन्सीमा छानिएर काम पाउनलाई फी तिर्नु भएको हो नि। तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मैले यो भिडियोमा जे कुराहरू गरेँ यो त जस्ट एउटा बेसिक मात्रै हो, अझै यसमा धेरै कुराहरू सिक्न बाँकी नै छ र म आफू पनि भर सिक्दैछु र मैले आफूले बुझेको र जानेको कुराहरू चाहिँ तपाईँहरूले सेयर गरेँ। हो फ्युचरमा चाहिँ अझै यसमा चाहिँ तपाईँहरूको लागि चाहिँ डिटेल भिडियो लिएर आउन सकौँ। र यो भिडियो मन पऱ्यो भने एउटा लाइक गर्न नबिर्सिनु होला, साथै तपाईँहरूको साथीलाई यो भिडियो सेयर पनि गर्न नबिर्सिनु होला। र तपाईँहरूको चाहिँ केही क्वेसन छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म आफूले जानेको र बुझेको कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्नेछु। र यति भन्दै म यो भिडियोलाई यहीँ इन्द गर्न चाहन्छु। सी यू इन द नेक्स्ट भिडियो।